नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। साथीहरू, आज हामी यो भिडियोमा सिक्नेछौँ कि कसरी ड्रप डाउन लिस्ट तयार गर्ने वा लगाउने। भिडियो सुरु गरौँ। सबभन्दा पहिला हामीले एक्सेल खोल्नुपर्छ। मैले एक्सेल खोलिसकेको छु। अब एक्सेलमा केही तपाईसँग डाटा अवेलेबल छ भने या छैन भने कसरी तपाईँ डाटा क्रिएट गर्न सक्नुहुन्छ। डाटा क्रिएटको लागि मैले इक्जाम्पलको लागि यहाँ केही डाटा टाइप गरिसकेछु। यसमा हामीले अब हेर्छौँ कसरी ड्रप डाउन लिस्ट लगाउने र के फाइदा हुन्छ यसले हामीले। जस्तै साथीहरू, अब यसरी हामीले टाइप गर्दा पहिला धेरै टाइम लाग्छ। यसको लागि हामीले यसरी युज गर्दाखेरि हामीलाई समय धेरै लाग्छ। त्यसैले हामीसँग पहिला डाटा एभाइलेबल छ भने यसरी मैले एउटा डाटा इन्ट्री गरिसकेको छु। यसलाई हामीले युज गर्छौँ ड्रप डाउन लिस्टमा। सो कसरी यसलाई हामीले बनाउने अब हेरौँ। यहाँदेखि यसमा क्लिक गर्नु सेल्समा। त्यसपछि यो डाटा अप्सनमा जानुस्। यसमा गइसकेपछि यहाँ डाटा भ्यालिडेसनको अप्सन छ, यसमा क्लिक गर्नु। डाटा भ्यालिडेसन क्लिक गर्नुस्। त्यसपछि यसरी यसमा लिस्टमा ओके गर्नुस्। सर्चमा अब तपाईले यहाँबाट सेलेक्ट गर्नुस्, यसमा क्लिक गर्नुस्। यो नामको लागि यसरी यहाँ तपाई सबै नाम डाटा सिलेक्ट गर्नुस्, ओके गर्नुस्। ल हेर्नुस्, अब हाम्रो यो यसमा लागिसकेको छ। यसरी हामीले अब यहाँदेखि यहाँसम्म जहाँसम्म तपाईको डाटा छ म यसमा बोर्डर लगाइहाल्छु। यसरी मान्नुस् यहाँसम्म तपाईको डाटा छ भने यसरी तपाईले यहाँदेखि यो कर्सरमा क्लिक गरेर ड्र्याग गर्नुस् तल। ल हेर्नुस्, यो सबैमा ड्रप डाउन लागिसकेको छ। यसरी तपाईले लगाउन सक्नुहुन्छ। यहाँसम्म यसरी। अब जस्तै अब यहाँबाट सेलेक्ट गर्नुस्। यसरी तपाईले नाम छिटै सजिलै गर्न सक्नुहुन्छ। ल हेर्नुस् त कति सजिलो। यस्तै अब हामीले एड्रेसमा पनि सेम उस्तै डाटामा जाने, डाटा भ्यालिडेसन अप्सन, त्यसपछि डाटा भ्यालिडेसन र यसमा लिस्ट सेलेक्ट गर्ने। सर्चमा एड्रेसको यो जुन डाटा छ यसलाई सेलेक्ट गर्ने। जति छ तपाईले त्यो सबै गर्न सक्नुहुन्छ। यो हिसाबले सिलेक्ट गरेपछि ओके गर्नुस्। ल हेर्नुस्, अब यसमा पनि आइसकेछ। यसरी तपाईले अब यहाँ डबल क्लिक गर्नुस्, सबैमा सेम आउँछ, तर हामीले चेन्ज गर्न सकिन्छ यहाँबाट। यसरी तपाईले युज गर्न सक्नुहुन्छ। अब एजमा पनि सेम उस्तै छ। डाटामा जाने, डाटा भ्यालिडेसन, डाटा यहाँबाट लिस्ट सेलेक्ट गर्ने, त्यसपछि यहाँबाट सोर्स
तपाईको यहाँ यो सेलेक्ट गर्नु ओके ल हेर्नुस् यहाँ पनि तपाईले यसरी सजिलै तपाईले यो ड्रप डाउन को युज गरेर तपाईले आफ्नो समय बचत गर्न सक्नुहुन्छ। यसरी तपाईले ड्रप डाउन लिस्ट गर्न लगाउन सक्नुहुन्छ। आजलाई यति नै, अर्को भिडियो पुनः लिएर आउने छौं। साथीहरु यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने यो च्यानल सब्स्क्राइब गर्नुहोला। आफ्नो सल्लाह सुझाव प्रतिक्रिया अवश्य आफ्नो कमेन्ट बक्समा छोड्नुहोला। धन्यवाद।